ที่เดียวได้ปานี้ก็เลยที่ฟูดเองซะดิโอราตีที่เอเชียฟูดีราซะขานะปานีเที่ยว5บาทเดี๋ยวฉันไปทาปะก่อนนะเอออันนี้เที่ยวทาไปแล้วบ้านปานีได้แล้วบ้านไหนก็ได้เออเออสบายชาติไปเลยเพื่อนชิมาเลยพอที่ยานี่อาลิลิสบายเลยจานการีไปแต่ตอนไปยานตอนเบนดิคีอุ่นเลยจะกอปรานี่ก็ดูอีปนชั่วโมงไปเออนี่ก็ลูกอารุปันดูอีชั่วโมงไปตอนยานคุณีขรมจารีรู้อาโก้คุยยานใช่นะเบนดิคีคุยยานเอชัวอะไรเอชันนี่ชั่วพอลตากอร์ชันนี่ลอยตากอร์นุสักสักสักเดินนะเอต้าเยี่ยวบ้านนุปอร์เตียวบ้านนุปอร์เอวันนี้ละเอาจริงถ้าฉันอยากลงนั่นแหละอันนี้แบนดิคีวันนี้ภาษีทวีตน้อยจีเกเรจะคุ้มที่มาโยกเครื่องก็ปานิจี use กันนู่นบ่ just like ใช้ยกโอเคอุปโยกกันนู่นบ่จ้าดินบ่ก่อนมาทบทวนยังก็ใช้ในปานิจีข้าวเนื้อจะแบบจ้าปานิจีเนี่ยข้าวเนื้อก็เลยปากมันจะจำได้เลยอ่าคิดเรื่องสัตว์ดิตอนนี้อาตาโคลาจัดที่ในปานิจีก็ยังใช่นะยังมาต่อเนาะเนี่ยจำเดี๋ยวปานิจีตรงปานิจีก็ใช่เออปานิจีตรงช็อปเอสเตฟูดเองก็ใช่เอสเตฟูดอันนี้ justo วาระวาระมาทั้งเป็นวาระกอร์กอร์มาอาการเอต้าฟูดจะจีก็สต์ลักษณ์ก็สต์ลักษณ์ดูขันลักษณ์เนี่ยดูขันลักษณ์ดินปานีเอกรักเชิงก็ยังได้ที่ใช่ไหมอันนี้ตั้งแต่5บาทจีดีไอเล็กก็ที่สมัยบ่อยวันนี้ถ้าเกย์9 9.5 นั่นแหละจ้ะ5 บาทเดี๋ยวเด็กแก่เด็กถ้าปานี้ก็ถ้าปานี้ก็ยังอยู่ที่เบลเกย์ก็จะได้ไปเที่ยวกันอันนี้คอมตีมากรมจะได้อะไรเอต้าคอสต์โอเคอ๋อว่าแค่เด็กพลัมบอร์เลยเยเรดอมันก็เด็กกี่ก็ตัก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 ก็टैंकर को टैंकर इसलिए पानी यहाँ बेची रहा है कुछ धरान में तो यहाँ ताला उसमें तो पोहरी सही था हाँ तो पोहरी को पानी तो मंदिर बंदा ताला आज जो क्या अब मैंने क्या नहीं पानी के बुटे के साथ और क्या थे तो सोडा बाहरे होते हैं आते लोग पोहरी साथ क्यों को पानी टैंकर बाटल जाऊँ सर देखो टैंकर वो साथ दिने पोहरी का पानी बजा रहा पैसा कमाया रहा सर अच्छा मुआ कुरा अध्यक्षलाई शुद्ध पनि भनियो अब ट्याङ्करबाट खाने पानी खुवाउन पर्यो भनेको सम्भव छैन भन्छ ए तर ठाउँ ठाउँमा खाने पानी बोर्डले त ठाउँ ठाउँमा हामी ट्याङ्कर पठाइराछ भन्छ त छैन खै हाम्रो वार्डमै आ छैन ए तपाईहरुको वार्डमा ट्याङ्कर आ छैन कुनै पनि खाने पानी बोर्डको कोही अब के मेन रोडमा चाहिँ कुछ पानी नै छोडेको छ अब पानी खोल्ने प्लम्बरलाई फोन गर्यो भने फोनै उठाउँदैन ए10 जनाले फोन गर्नु पर्छ एउटाले अर्काले देखाउँछ अर्काले अर्कोलाई देखाउँछ हैन भनेर भन्छ अब कसलाई चाहिँ गर्दा चाहिँ यो त पानी खेरो गएको रहेछ यति धेरै हैन यसलाई उपयोग त गर्नु पर्यो नि तपाईहरुले त कम्ती उपयोग गर्दिनु भयो नि त अहिले पनि खेरो गइरहेछ हजुर हैन चासो देखाएको भए उहाँहरु आउन सक्नुहुन्थ्यो तर गएर अब मसिनो भाडा भनेले यसरी नगै अब आफ्नो चासो मसिनो भाडा छैन ए अब भाडा पनि छैन फेरि टेम्पो पनि चाहियो यसो ओसार्नु कि डोकोमा पुग्नु पर्यो हैन भइहाल्थ्यो अब कुनै ठुलो कुरा थिएन तर त्यस्तो पाजीहरु नै छैन के ए सा भाडा पनि छैन समस्या लास्ट दिदी ल धन्यवाद ल अन्तिममा के भन्न चाहन्छु खाने पानी बोर्डको कर्मचारीलाई यो कहिले खाने पानी बोर्डको यो कहिले बनाइदिनु भनेर तुरुन्तै बनाइदिनु न अब जनताको यस्तो खडेरीको यस्तो बेलामा सबभन्दा आवश्यक भनेको पानी नै हो पुरा पानी नै जीवन हो पानी भनेको हैन यसरी लापरवाही गर्नु भएन यहाँदेखि नै कर्मचारीलाई चाहिँ खटाउनु पर्यो कहाँ कहाँ के के हुन्छ कहाँ ल ल हस् तपाईँ बिहानदेखि यता हुनुहुन्छ त आउनु भएको छैन है पक्कै ल हस् हस् धन्यवाद थाहा पाउनु भयो सर यो पानी यता
यति लिकेज भएछ, यति ठुलो पानी बगिरहेछ त छिमेकीहरूबाट अहिले ए टेम्पोमा आफ्नो आफ्नोलाई ओसार्नु भएको यो अरूलाई होइन तिन दिन कहाँ हो तपाईँको गडा मेरो लाङ्गाली लाङ्गाली चोक न भनेपछि त यहाँ नजिकै हुनुहुँदो रहेछ यहाँ भनेपछि यहाँ तिन कुनेदेखि माथिको सबै साथीहरू आइराख्नु भएको छ तिन कुनेदेखि माथिको सबै साथीहरू यसरी आइराख्नु भएको छ यहाँ पानीको लागि धरानमा धरानमा दुःख छ अहिले पानीको तर पनि मिलिजुली बाँड्नुपर्छ तर यस्तो यति धेरै पानी यहाँ खेरो गइरहेछ साथीहरू यो जङ्गलको बल्बमा र भन्नुहोस् त अब यहाँ लुगै धुँदै हुनुहुन्छ कति सर्वसाधारणले त सबै पानी खेरो गएको छ यति धेरै खेरो गइरहेछ ल आउँदै हुन्छ ल ल ल थ्याङ्क्यु ल थ्याङ्क यू भोटे बोलाइसक्यो ल ल ल हाम्रो तर्क सर अनुगमन समितिको सर आउनु भएको छ उहाँ चाहिँ भोटे पुलसम्म आइसक्नु भएको छ र तर पनि उहाँ मैले खानेपानी बोर्डको राजुजीलाई पनि फोन गरेँ तर उहाँले पनि सम्पर्कमा आउनु सकेन त्यसपछि रामजी रामजीलाई पटक पटक सम्पर्क गर्दा चार पाँचचोटि मैले फोन गर्दा पनि उठाउनु भएन यसरी जबसम्म यो देशमा यो कर्मचारी तन्त्र यो ब्युरोक्रेसी हुन्छ तबसम्म यो देश कहिले पनि उभो लाग्दैन साथीभाइहरू सबै यो सबैलाई भन्नु चाहँदैन तर केही फटा कर्मचारीहरू यसरी यो बिहान रातिदेखि यो रातिदेखि नै भन्दैछ सर्वसाधारणमा तर मैले आउँदा चाहिँ बिहान म 5:30 बजेतिर आइपुग्दा पनि यस्तै थियो तर अहिले यतिखेर आउँदा म 8:30 बजिसकेको छ कति टाइम भयो दाइ अहिले 8:30 भयो होला 8:30 भयो होइन कति टाइम भयो 8:41 हो 8:41 भइसक्यो यहाँ हामीसँग सर हुनुहुन्छ सरले आफ्नो टेम्पोमा यसरी ओसाइराख्नु भएको छ बिहान मैले 5:30 यो देखिरहेको छु तर पनि यहाँ वास्ता गरिएको छैन र म फेरि यता 8:30 बजेतिर आएको छु पटक्कै फोन उठाउनु भएन हाम्रो कर्मचारी साथीभाइहरूले ल ए यो ठ्याक्कै के छ क्याम्पस गेट अगाडि ल हुन्छ हामीसँग अनुगमन समितिको आएको छ हामी जान्छौँ ल ए खानेपानी अफिस फोनै उठाउँदैन त्यस्तो छ अब हेर्नुहोस् यहाँ साथीहरू यहाँ धेरै सर्वसाधारणले पानी लगिसक्यो तर पनि यो पानी त्यत्तिकै खेर गएको छ र बिहानदेखि म कतिचोटि यहाँ कर्मचारीहरूलाई पनि सम्पर्क गरेँ तर यति बेलासम्म केही एक्सन भएको छैन अघि बाल्टीमा ल्याउँदै यता भर्दै गरेको भए पो हुन्छ एउटा जार भित्रै छिरे उ अब त फोटो मारे
यहाँ त्यति धेरै पानी र यहाँबाट म तपाईँलाई देखाउँछु है। यहाँ अलिकति बाटो यस्तो छ, यहाँ तलहरू चाहिँ यति धेरै पानी यहाँ खेर गइरहेछ। यहाँ चाहिँ तल यो सबै पानी, अब यहाँ ठुलो पानी, एकदम ठुलो पानी गइरहेछ तर्को छ, एकदम ठुलो पानी अब बिहानदेखि खेर गइरहेछ। यतिले त धेरै घरमा राहत पिन मिल्थ्यो, अब के गर्नु, यस्तो छ हाम्रो कर्मचारी साथीभाइहरूको हाल। साथीहरू यति यति धेरै मात्रामा यहाँ पानी खोल गरेको थियो, यहाँ मुख बन्द हुनु पऱ्यो, धेरै गर्मी भयो। मुख पनि धोएँ मैले त मजाले, यहाँ यति धेरै ठुलो पानी, यति ठुलो पानी यहाँ खेर गएर यहाँ यति धेरै तलबाट खेर गएर छ। यो तपाईँले कसरी थाहा पाउनुभयो यहाँ पानी छ भनेर? यहाँ त सबैले भर्दै गरेको देखेर ए भर्दै गरेको देखायो। भर्खर यहाँ सफारीबाट हेर्दै हेर्नु भएको? हजुर, भर्खर सफारीमा हेर्नु भएको यहाँ। ल ल ल, र यतापट्टि हामी देखिसक्छौँ यहाँ पुरै पानी ऊ छ। दाइ पानी ओसार्दै हुनुहुन्छ यहाँ, त्यसरी थाहा पाउनु भयो? साथीहरू यतिखेर हामी ठ्याक्कै पूर्वाञ्चल क्याम्पस तिनकुने, यहाँ धरान छिर्ने बाटो यहाँ देखिसक्छौँ हामी, र यतापट्टि हामी छौँ, र यतापट्टि हामी एउटा दृश्य यहाँ साथीहरू, म यहाँ खाने पानी अफिसमा फोन गर्दैछु। यहाँ हेर्नुहोस्, अब यो यिनीहरू फोनै उठाउँदैन, यहाँ हेर्नुहोस्, यहाँ फोनै उठाउँदैन। यहाँ मसँग यहाँ सर पनि हुन्छ, सर यो के भइरहेछ यहाँ रातिदेखि यो पानीको? पानी पानी एकदम यो खेला चाहिँ गइरहेको छ, धर्ममा यति समस्या छ पानीको, तर यो कुराहरू चाहिँ जानकारी अहिलेसम्म यो पानीको। अब यो खाने पानी अफिसमा मैले फोन लगाएको छु साथीहरू, खाने पानी अफिसमा मैले फोन लगाएको छु, पानीको एकदम समस्या भइरहेको घर घरमा छ, यहाँ पानी एकदम खेरा गइरहेछ, तर यसको लागि चाहिँ निरन्तर भएको छैन। खाने पानी अफिसले त यहाँ तुरन्त गर्नु पऱ्यो नि त खबर गरेपछि, तर यहाँ वास्तै गरेँ रातिदेखि, यहाँ मलाई रातिदेखि भनिरहेछ यहाँको सर्वसाधारण साथीहरू, यहाँ हेर्नु फोनै उठाएन। रामजी भन्नेलाई मैले मोसन नम्बर छ खानेपानी अफिसको, उहाँ हाम्रो राजु पोखरेलको पछि उहाँको जिम्मेवारी हो, उहाँ सेकेन्ड पर्सन हो, तर पनि उहाँको फोन उठाइरहेछन, यहाँ देख्छ रिङ पनि गइरहेछ। अघिदेखि 10 मिनटदेखि यहाँ उहाँलाई कन्टिन्यू सम्पर्क गर्ने प्रयासमा छु म। साथीहरू, यहाँ मसँग यो राजु पोखरेल भन्ने मान्छेको चाहिँ फोन उहाँको अलिक सम्भव हुन सकेन, तर यो रामजी भनेको चाहिँ उहाँ मैले पटक पटक उहाँको रिङ चाहिँ गइरहेको छ, तर उहाँ फोन उठाइराख्नु भएको छैन। यो रामजी उहाँले कहिले फोन उठाउनु भएको छैन, र यहाँ सर्वसाधारणहरूको भिडभाड म देखाउनु चाहेँ। दुईवटा भर जाने हाम्रो भयो, अनि छोडिदियो
तर्क सर तपाईं यता पूर्वाञ्चल क्याम्पस अगाडि यहाँ आउनु त यहाँ ठुलो लिकेज हुँदैछ तपाईं अनुगमन समितिको मान्छे प्लिज यता आइदिनु हस् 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 ओके थैंक यू थैंक र यस्तो छ यहाँको अवस्था नमस्ते तर्क सर यहाँ खाने पानी अफिसमा मैले पटक पटक फोन गरिसके राज सरले त उहाँले फोनै लाएन र रामजीले त उहाँले फोनै उठाउनुहुन्न चार पाँच चोटि मैले गरेँ तर यहाँ यस्तो भइरहेछ बिहानदेखि तपाईँ अनुगमन समितिलाई मैले फोन गरेँ तपाईँ आइदिनु भयो धन्यवाद तर यस्तो भइरहेछ यहाँ दिदी बिहान कति बजीदेखि यहाँ मान्छे भिडभाड छ पाँच बजीदेखि यस्तो पानी खेरो गरिरहेछ लु यहाँ यो चाहिँ अब तुरुन्तै तुरुन्तै मुक्ता यो यो के हो कर्मचारीहरू यो खासमा कर्मचारीहरूले यो अहिले अफिसमा नभएर पनि हो कि के हो म बुझ्छु पहिले होइन राजुजी उहाँले त रामजी त उठाउनु त पर्छ नि कम्तीमा फोन मान्छेहरूको ल तपाईँको न तपाईँको इच्छिनमा गरौँला तपाईँले पनि फोन गर्नुहोस् उहाँले उठाउनुहुन्छ कि हुँदैन यसरी कर्मचारी तन्त्रले यो साथीहरू धरानलाई पुग्ने पानी नै खेर गइरहेछ त यो पानीले धरानमा कम्ती धान्छ यसरी यहाँ यो ब्युरोक्रेसी कर्मचारी तन्त्र हेर्नुहोस् त साथीहरू हिजो हामी स्विमिङ पुलमा गएको थियौँ त्यहाँ पनि कर्मचारीले दुई महिनासम्म त्यसरी मिटर बिना मिटर रिडिङको पानी दिइरहेको थियो स्विमिङ पुलमा र आज हामी यहाँ तिन कुनेमा हेर्नुहोस् यति पानी खेर होइन यो पानी त तपाईँ पुरै धरणलाई नै पुग्ने पानी खेर गइरहेछ खासमा भने कम्ती जम्मा हुन्छ यहाँ पानी आमामा अनि पानी छैन भन्नु कम्प्लेन गरौँ कर्मचारी भनेको यस्तो छ धरानको यहाँ बिहानदेखि भन्दा कटकपटक सूचना दिँदा पनि आउनुहुन्न यहाँहरू यस्तो छ साथीहरू यहाँ देखिसक्छु म यहाँ तपाईँलाई नजिकबाट देखाउनु चाहे यहाँ हेर्नुहोस् यो यो तपाईँले कसरी थाहा पाउनु यहाँ पानी छ भनेर सबैले भर्दै गरेको देखेर ए भर्दै गरेको देखायो भर्खर यहाँ सफारीबाट हेर्दै हेर्नु भएको भर्खर सफारीमा हेर्नु भएको यहाँ ल ल र यतापट्टि हामी देखिसक्छौँ यहाँ पुरै पानी उ छ यहाँ यति धेरै तलबाट खेरो गइरहेछ उहाँले इन्जिनियर हो उहाँ हजुर सब इन्जिनियरलाई फोन गर्दै हुनुहुन्छ तर्क सरले फोन उठाएन अब यस्तो छ अब हाम्रो फोन त उठाने हुँदा हुँदा उहाँले खानेपानी बोर्डको अनुगमन समितिको पनि तर्क सरको पनि फोन उठाउनुहुन्न अब के तयारी गर्दैछ कि के पा होला तयारी गर्दै होला तर कम्तीमा सूचना दिनुपर्छ यति धेरै समय भइसक्यो यहाँ खेरो गइरहेछ यो पानी यहाँ सर्वसाधन यहाँ नजिकको सर्वसाधनहरूलाई चाहिँ अलिकति आफ्नै टेम्पोमा यति धेरै ओसारी राख्नु भएको छ युवाहरूदेखि लिएर सबै यहाँ लुगा पनि धोइराख्नु भएको छ तर यहाँ कर्मचारीहरूले फोनै उठाइराख्नु भएको छ नि हेर्नुहोस् यहाँ खानेपानी बोर्डको हामी अनुगमन समितिको हाम्रो तर्क सर हुनुहुन्छ उहाँ डेली यसरी अनुगमन हेरिराख्नु भएको छ ठाउँ ठाउँमा लिकेज कहाँ लिकेज भइरहेछ कहाँ समस्या आइरहेछ उहाँले अपडेट गरिराख्नु भएको छ बोर्डलाई तर बोर्डको यस्तो लापरवाही छ यति बिहानदेखि यहाँ 5:30 बजीदेखि नै यति धेरै पानी खेर गइसकेछ तर वास्ता केही छैन हामीले पनि पटक पटक मैले पनि फोन गरेँ तर पनि वास्ता छैन यहाँ हुँदा हुँदा मैले तर्कजीलाई फोन गरेर यता बोलाउनु भयो तर्कजीले पनि अहिले फोन गर्दै हुनुहुन्छ तर केही वास्ता छैन केही नभए पनि यतिखेर यसलाई पानीले तत्काल स्टप नत्र खानेपानी बोर्डकै ट्याङ्कर आएर यसलाई युज गर्नु पनि सकिन्छ यहीँबाट लगेर वितरण पनि गर्नु सकिन्थ्यो कल ब्याक गर्नुभयो हजुर सुशान्त भाइ यो तलको तिन कुने त्यो जुन इन्जिनियरिङ क्याम्पस छ नि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस त्यो अगाडि पानी गइरहेको खबर त तपाईँले पाउनुभयो नि होइन तपाईँले थाहा भयो होला कति बजे उहाँलाई खबर भयो कति बजे एक बजेतिर अनि एक बजेसम्ममा त यो त पानी त थुप्रो गइसक्छ त फेरि अनि त्यो यहाँको अब यो जुन अहिले मर्मतको लागि सबै सामानहरू जुटिसके त हजुर ग्यास
अनि यो तपाईले कतिखेर थाहा पाउनु भयो, कतिखेर सूचना पाउनु भयो यहाँ ड्यामेज भएको कुरा? आजको 8 बजे। अनि त्यसको लागि यहाँ कुनै अब अर्को विकल्प नि त्यो हामीले जुन ट्याङ्कर लगिरहेको छौँ नि त्यो ट्याङ्करले यहाँबाट पानी लिएर चाहिँ वितरण गर्दाखेरि कसो होला? त्यो पानी खेर जानुभन्दा होइन त्यो उसको मोटरले उ गर्न सकिन्छ नि पम्पिङ गरेर। उहाँ साइडमा आउनु भएको छ कि भएको छैन? साइड उहाँ सोध्नु छ, उहाँ साइडमा आउनु भएको छ कि भएको छैन? तपाईँ यता साइडमा आउनु भयो अघि हेर्नु भयो अहिले यो ठाउँ अनि मैले अहिले धेरै मैले कल गरेँ क्या तपाईँले, अनि अन्तिममा मात्रै तपाईँले कल ब्याक गर्नुभयो। यही इन्फर्मेसन बुझ्नको लागि मैले तपाईँलाई जानकारी लिनुको लागि फोन गरेको थिएँ, फोन उठाउनु भएन क्या? धेरैचोटि मैले गरेँ, के भयो होला, कि बिजी थियो कि के? अहिले कता, घरमै हो? अनि यो 12-1 बजे चाहिँ हामीले बनाउने आजको भयो नि त, बिहान 5 बजीदेखि यस्तो छ 12-1 बजे मात्रै बनिने, कस्तो खालको समस्या हो? अनि यो त्योभन्दा अगाडि सकभर त्यो हुन्छ भने तपाईँहरू अलिकति केही अगाडि नै आएर नि टेक्निसियनहरूलाई पहिले नै डिप्लोय गरिराख्नुपर्छ है। यो ल ल यसलाई सामान पनि रेडी गर्नुपर्छ, पहिलेदेखि हुँदैन सामान तर्को सर के हो त्यो? त यो यस्तो खालको सामानहरू स्पेयर सामान त राख्नुपर्छ। अब यो भनेको कुरो त एकचोटि मात्रै हुने कुरा होइन नि, बार बार अब दोहोरिरहन्छ। अनि यस्तो अहिले समस्या आएपछि बल्ल सामान खोज्ने 12-1 बजीसम्म यसै पनि हुन्छ? यो अब होइन, उहाँहरूसँग सामान छ अरे, अहिले सामान चाहिँ जुगाडा गरिसकेको छ, अरेन्ज गरिसकेको छ मात्रै। अहिले के भयो भने अहिले नै यो बन्द गरेर रिपेयर गर्दाखेरि चाहिँ माथि अब सप्लाई भइरहेको छ नि त, त्यो डिस्टर्ब हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो समय जानकारी लिनुभयो। ल उहाँले जानकारी लिनुभयो। यो पानी विषयमा यो कहिलेदेखि भाइ पहिला छ यस्तो? यो पानी नआएको त 1 हप्ता भइसक्यो। तपाईँ घर? मेरो यही लाङ्गाल चोक पर्छ। लाङ्गाल चोकमा बस्नुहुन्छ? 1 हप्ता भइसक्यो। अनि यो कहिलेदेखि समस्या आएर चाहिँ यो मतलब यो यहाँ त लिकेज बल्ब फुटेर यसरी भइरहेको छ? अहिले मात्रै थाहा पायो, अहिले बिहान माथि पर्खासीमा बिग्रेको भनेर त्यहाँ पनि हेर्न गयौँ। अनि हाम्रो यहाँ टोल विकासमा गयो, अहिले यहाँ के अरे प्रतिनिधि कहाँ पनि गइयो। यो खेरो जाने भएर नि यो सबै सर्वसाधारण उसारेको यहाँ के अरे पानी फुटेको छ भनेर प्रतिनिधिलाई फोन गरेर ऊ आएर हेरेर अनि उसले पनि वडा अध्यक्षलाई फोन गरेर अनि अहिले मैले के अरे पठाइहालेँ आइहालेँ भन्छ। अब यहाँ बनाउने मान्छे आउँदैन, पानीको समस्या हेर्नु नि, मान्छे आउँदैन, पेटिकै आउँदैन। एकचोटि पनि यहाँ खाने पानी बोर्डको कोही मान्छे देख्नुभयो? भर्खर अनुगमन समितिको चाहिँ तर्कजी देख्नुभयो, त्यो बाहेक अरू इन्जिनियर केही सामान लिएर आए, यसो प्रयास चाहिँ गरेको कसैले देख्नुभयो? केही प्रयास गरेको, केही छलफल गरेको? होइन, कोही आउने भएको छैन खाने पानी अफिसको बिहानदेखि? अहिले त्यहाँ उसमा सिसी क्यामेरामा हेर्नु, उहाँ पर उसमा स्विमिङ पुलमा हुनुहुन्छ, अनि अनुगमन के अरे टोलीहरू त्यहाँ के अरे कुरा गर्दै हुनुहुन्थ्यो, एकछिन त्यहाँ सिसी क्यामेरामा हेऱ्यौँ अनि त्यहाँबाट के अरे घर आइयो अनि दिउँसो अब के अरे डेलिगेसन जाने भनेर गर्दै थियौँ। फेरि अहिले यहाँनिर पो यहाँ तपाईँले कसरी थाहा पाउनुभयो? फेसबुकमा हेर्नुभयो? होइन, यी मान्छेले भनेर छिमेकीले ल यहाँ पानी अब के ओसारेको ओसारेको थियो कि, अनि त यहाँ तलबाट के अरे मन्दिरबाट ल्याएको होला भनियो, अनि पो यहाँ फुटेको छ भनेर चाहिँ अनि हामी तुरुन्तै आएर हेऱ्यौँ, उहाँहरूमा आएर हेऱ्यौँ अनि हेरेर अनि प्रतिनिधिलाई फोन गरेर ऊ पनि आयो। अनि यहाँको वडा सचिव होइन के अरे सदस्य वडा सदस्य आउनुभयो, यो वडाको आउनुभयो ए ल ए देखिसक्यो, जनप्रतिनिधि पनि आउनुभयो तर कर्मचारीहरूको केही अत पत्तै छैन बिहानदेखि? ल तपाईँको सर परिचय? मेरो चाहिँ भक्तहरू प्रधान हो। हजुर, वडा लाङ्गाली चोक नजिक हुनुहुन्छ? ल धन्यवाद सर। र सर यो कहिलेदेखि यस्तो भइरहेछ? आज बिहानको रात
ए घरमा पानी छैन एता यस्तरी वेस्ट भइरहेछ वेस्ट हो यो कि खेरो गएको हो यो कि हैन यो कहाँ गइरहेछ यो पानी पानी अब सबै नाश भइरहेको छ खाने पानी छैन हामीलाई नुहाइधुवाइ गर्ने पानी छैन बिजोक छ अनि यो खाने पानी अफिसले चाहिँ यसले मरम्मत गरेछ न रातिदेखि ए तपाईँले चाहिँ जानकारी पायो यहाँ ओसार्दै थियो अरूले पनि तपाईँले पनि ओसार्नु भयो म चाहिँ ए ल नाश भयो यहाँ पानी ल ओसार्नु ल यसको त तपाईँ सदभग तपाईँहरू यता उपयोग गर्नु न त होइन यो त अब जङ्गलमा नाश गइरहेछ हो ठिक ठिक यहाँ देखिसक्छ हामी लुगा पनि धोइरहनु भएको छ।